हाई एभ्रिवान, तपाईलाई स्वागत छ नयाँ भिडियो सिरिजमा। आज म तपाईहरुलाई कम्प्लिट विन्डोज 10 इन्स्टल गर्न सिकाउने छु। विन्डोज 10 इन्स्टल गर्नको लागि तपाईलाई विन्डोज 10 बुटेबल पेन ड्राइभ चाहिन्छ र तपाईले आफूले इन्स्टल गर्न खोजेको कम्प्युटर अथवा ल्यापटपको बायोसलाई एक्सेस गर्नुपर्ने हुन्छ। बायोसलाई एक्सेस गर्नको लागि विभिन्न प्रकारको कम्प्युटरमा बेग्ला-बेग्लै तरिका हुन्छ। म आज विन्डोज 10 कम्प्लिट इन्स्टलेसन लेनोभो थिङ्कप्याडको E560 सिरिजमा गर्न गइरहेको छु। सो मेरो यो ल्यापटपको बायोस चाहिँ फंक्सनसँग F1 रहेको छ। त्यसपछि तपाई इन्स्ट्रक्सन फलो गर्न सक्नुहुन्छ। तर यो ल्यापटपमा तपाईले क्विक बुट एक्सेस गर्न सक्नुहुन्छ। क्विक बुट एक्सेस किन गरिन्छ भन्दा तपाईको कम्प्युटरको बुट अर्डरमा फर्स्ट बुट हार्ड ड्राइभ छ। त्यसो हुँदा फर्स्ट बुटबाट जहिले पनि कम्प्युटरले अपरेटिङ सिस्टमलाई बुट गर्छ। यदि तपाईको कम्प्युटरको बुट सिस्टमलाई पेन ड्राइभ बनाउनु भयो भने अब तपाईको कम्प्युटर पेन ड्राइभबाट बुट हुन्छ। त्यसो हुँदाखेरि सर्वप्रथम तपाई आफ्नो पीसीलाई कम्प्लिट टर्न अफ गर्नुस्। मेरो यो विन्डोज 8.1 हो। म यसलाई कम्प्लिटली शट डाउन गर्छु। ओके, जब तपाईको पीसी कम्प्लिटली शट डाउन हुन्छ, तपाई पेन ड्राइभलाई कम्प्युटरमा इन्सर्ट गर्नुस्। त्यसपछि कम्प्युटरलाई अन गर्नुस् र मेरो यसको क्विक बायोस F12 हो। म F12 प्रेस गर्छु। तपाईले F12 प्रेस गरेपछि तपाईको कम्प्युटर बुट मोडमा जान्छ र बुट अप्सनहरु तपाईलाई उपलब्ध गराउँछ। यहाँ मध्येको मलाई थाहा छ फर्स्ट मेरो सीडी रुम हो। मेरो सीडी रुममा केही पनि मैले सीडी हालेको छैन। सेकेन्ड मेरो हार्ड ड्राइभ हो। म हार्ड ड्राइभबाट बुट गराउन चाहन्न। यदि मैले हार्ड ड्राइभबाट बुट गराए भने मेरो ओल्ड अपरेटिङ सिस्टम बुट हुन्छ। म यसलाई मेरो थर्ड अप्सन USB HDD जेनेरिक मास स्टोरेज यो मेरो बुटेबल पेन ड्राइभ हो। म यसबाट बुट गराउन चाहन्छु। यसमा माउस चल्दैन। तपाईले किबोर्डको एरो अप र डाउनबाट तपाईलाई आवश्यक पर्ने जुन तपाईको बुटेबल डिभाइस हो त्यो सेलेक्ट गर्नुस्। मेरो केसमा USB HDD जेनेरिक मास स्टोरेज चुज गर्छु र इन्टर गर्छु। अब मेरो कम्प्युटरले अपरेटिङ सिस्टम पेन ड्राइभबाट बुट गर्छ। प्रेस एनी की टु बुट फ्रम USB मैले प्रेस गर्थे। अलराइट, अब मेरो कम्प्युटर पेन ड्राइभबाट बुट हुन सुरु भयो। ग्रेट। अब मेरो कम्प्युटरमा मलाई विन्डोजले ल्याङ्ग्वेज टु इन्स्टल देखायो। म ल्याङ्ग्वेज टु इन्स्टल युनाइटेड किङ्डम सिलेक्ट गर्छु। यो डिफल्ट छ। टाइम करेन्सी फर्मेट म युनाइटेड किङ्डमकै सिलेक्ट गर्छु। यदि तपाईलाई आवश्यक पर्यो भने तपाई अर्को पनि चुज गर्न सक्नुहुन्छ। फर नाउ म यसलाई यही छोड्छु। पछि पनि यसलाई हामी चेन्ज गर्न सक्छौं। त्यसपछि किबोर्ड अर इनपुट मेथड युनाइटेड किङ्डम युके नै छोड्छु। किन भन्दा मैले यदि यसलाई नेपाली अथवा अरु ल्याङ्ग्वेज सेलेक्ट गरे भने पछि मेरो युजर अकाउन्ट बनाउनको लागि सपोर्ट नगर्न सक्छ। त्यसो हुँदा म अहिलेलाई युनाइटेड किङ्डम नै छोड्छु। पछि मलाई आवश्यक पर्यो भने म यसलाई चेन्ज गर्न सक्छु। सबै इन्फर्मेसन ओके छ भन्ने मलाई भएपछि म नेक्स्ट इन्फर्मेसनको लागि नेक्स्ट स्टेपको लागि नेक्स्ट भन्ने बटनमा क्लिक गर्छु। त्यसपछि मलाई इन्स्टल नाउ भन्ने अप्सन दिन्छ। म विन्डोज इन्स्टल गर्ने भएकोले इन्स्टल नाउ भन्ने बटनमा क्लिक गर्छु। सेटअप इज स्टार्टिङ। अहिले मलाई यहाँनिर विन्डोज एक्टिभेसनको लागि विन्डोज की हाल भन्दैछ। तपाईसँग यदि अलरेडी विन्डोजको एक्टिभेसन कोड छ भने तपाईले यो स्टेपमा आएपछि कोड इन्सर्ट गर्नुपर्ने हुन्छ। यदि तपाईसँग छैन भने अहिले यसलाई आई डु नट ह्याभ कोड भन्ने अप्सनमा क्लिक गरिदिनुस्। त्यसपछि अबको स्टेपमा तपाईलाई विन्डोजको कुन भर्सन इन्स्टल गर्ने भन्ने देखाउँछ। मसँग विन्डोज 10 होम एन्ड विन्डोज होम सिंगल ल्याङ्ग्वेज एजुकेसन एन्ड प्रो भन्ने छ। तपाईलाई जुन मनपर्छ त्यही सेलेक्ट गर्न सक्नुहुन्छ। म मेरो केसमा प्रो विन्डोज 10 प्रो सेलेक्ट गर्छु। 64 बिटको म यसलाई नेक्स्ट गर्छु। अब
विन्डोजको एप्लिकेबल नोटिस एन्ड लाइसेन्स टर्म आयो। यो टर्म्स एन्ड कन्डिसन जहिले पनि तपाईँले एक्सेप्ट गरेपछि मात्रै नेक्स्ट भन्ने बटन एक्टिभ हुन्छ। सो मैले आई एक्सेप्ट लाइसेन्स गर्छु अनि नेक्स्ट गर्छु। अब मलाई विच टाइप अफ इन्स्टलेसन डु यु वान्ट, कस्तो खालको इन्स्टलेसनको टाइप तपाईँले आवश्यक छ भनेर सोधेको क्वेसनमा फर्स्ट यदि मैले अपग्रेड इन्स्टल विन्डोज एन्ड की फाइल सेटिङ एन्ड एप्लिकेसन गऱ्यो भने यो अप्सनमा चाहिँ विन्डोजले एउटा ड्राइभ क्रिएट गर्छ र आफूसँग भएको फाइल्स र इन्स्टल गरिदिन्छ र अन हुन्छ। तर म के गर्छु भन्दा मलाई आफ्नै तरिकाले मेरो हार्ड ड्राइभलाई पार्टिसन गर्छु, हार्ड ड्राइभको डिस्कहरू बनाउँछु भन्ने लाग्छ भने म कस्टम इन्स्टल विन्डोज अन्ली एडभान्स भन्ने अप्सनमा जान्छु। जब मैले यहाँ क्लिक गरेँ मसँग भएका हार्ड ड्राइभमा भएको डिस्कहरू एक्सप्लोर हुन्छ। सो यसमा फर्स्ट डिस्क सिस्टम रिजर्भ यो हामी युज गर्न सक्दैनौँ। सेकेन्ड डिस्क पार्टिसन 2 यो 146.1 जीबीको छ र अर्को चाहिँ ड्राइभ पार्टिसन 3 यो चाहिँ 319.3 जीबीको छ। म फर्स्ट सिस्टमलाई फर्मेट मात्रै गर्न सक्छु, यसमा मेरो विन्डोज इन्स्टल गर्न सक्दिनँ। यो सिस्टम रिजर्भ सिस्टमले यहाँ तल पनि देख्न सक्नुहुन्छ तपाईँ विन्डोज क्यानट बी इन्स्टल अन्डर ड्राइभ 0 भनेको छ। सो म सेकेन्ड ड्राइभमा जान्छु, ड्राइभ नम्बर 2। ड्राइभ नम्बर 2मा मेरो अलरेडी पहिलाको विन्डोज छ। म पहिला भएको विन्डोजलाई यहाँबाट हटाउँछु, अर्थात् यसलाई म फर्मेटमा क्लिक गर्छु र यो वार्निङमा ओके गरिदिन्छु। मेरो ड्राइभ नम्बर 2C हो। मैले यसमा पहिला विन्डोज 8.1 राखेको थिएँ, मैले त्यसलाई अहिले फर्मेट गरेँ। मेरो ड्राइभ 3मा चाहिँ मेरो आफ्नो प्राइभेट डेटाहरू छ, म यसलाई केही पनि गर्दिनँ, मेरो डेटाहरू जस्ताको तस्तै रहोस् भन्ने चाहन्छु। सो म पार्टिसन नम्बर 2लाई मात्रै फर्मेट गरेर अब म विन्डोज इन्स्टलेसनको लागि नेक्स्ट स्टेपको लागि नेक्स्ट भन्ने बटनमा क्लिक गर्छु। कपिङ विन्डोज फाइल कम्प्लिटेड, गेटिङ फाइल रेडी फर इन्स्टलेसन। तपाईँ त्यहाँ पर्सेन्टेज देख्न सक्नुहुन्छ, प्रोग्रेस 1%। सो जब यो 100% हुन्छ त्यसपछि नेक्स्ट प्रोसिड्युर सुरु हुन्छ। जब कम्प्लिट भयो नेक्स्ट इन्स्टलिङ फिचर, तपाईँ तल देख्न सक्नुहुन्छ तपाईँको प्रोग्रेस रिपोर्ट कहाँसम्म पुगिरहेको छ। इन्स्टलिङ अपडेट्स। अब तपाईँको पिसी एकपल्ट रिस्टार्ट हुन्छ, तपाईँले रिस्टार्ट नाउमा क्लिक गर्ने। रिस्टार्ट नाउमा क्लिक गरेपछि पेन ड्राइभलाई अब निकाल्ने। पिसी बुटिङ मोडमा गयो। अब पिसीले पेन ड्राइभ नभेटेपछि हार्ड ड्राइभबाट बुट हुन्छ। यदि तपाईँले पेन ड्राइभ नझिक्नु भएको भए फेरि सम्पूर्ण कम्प्लिट सिस्टम स्टार्ट हुन्थ्यो। त्यसो हुँदाखेरि जब रिस्टार्ट माग्छ तब तपाईँले आफ्नो कम्प्युटरबाट पेन ड्राइभलाई रिमुभ गर्नुपर्ने हुन्छ। टु स्किप दिस चेकिङ प्रेस एनी की विदिन 3 सेकेन्ड। म एउटा कीलाई प्रेस गर्छु, मेरो पिसीले विन्डोज बुट स्टार्ट।
फेरि एकपल्ट पिसी रिस्टार्ट भएको छ, बुटिङ मोडमा जाँदैछ। जस्ट अ मोमेन्ट। अब हामी सेटअपको फाइनल स्टेजमा आइपुगेका छौँ। अब केही स्टेप कम्प्लिट हुने बित्तिकै हाम्रो पिसी अन हुन्छ र हाम्रो इन्स्टलेसन कम्प्लिट हुनेछ। ओके, लेट्स स्टार्ट विथ रिजन इज द्याट करेक्ट भनेर सोधेको छ। म अहिले यसलाई युनाइटेड किङडममै चेक लागेर यस गरिदिन्छु। त्यसै गरी इज दिस द राइट किबोर्ड लेआउट? यस, म यसलाई पनि यस गरिदिन्छु। डु यु वान्ट टु एड अ सेकेन्ड किबोर्ड लेआउट? म पछि यसलाई एड गर्न सक्ने भएकोले अहिले म यस प्रोसेसलाई स्किप गरिदिन्छु। लेट्स कनेक्ट युर नेटवर्क भनेको छ। म यसलाई आई डु नट ह्याभ इन्टरनेट गरिदिन्छु, पछि पनि म यसलाई कनेक्ट गर्न सक्छु। ओके, यहाँनिर देयर इज मोर टु डिस्कभर वेन यु कनेक्ट द इन्टरनेट भनेको छ। अहिलेलाई कन्टिन्यू विथ लिमिटेड सेटअपमै म चेक लगाइदिन्छु। सो हु इज गोइङ टु युज दिस पिसी भनेको छ। म यसलाई नाम दिन्छु BRAJESH ब्रजेश। नेक्स्ट, क्रिएट अ रियल्ली मेमोरेबल पासवर्ड भनेको छ। म यसलाई खालीमै नेक्स्ट गरिदिन्छु। अहिले पछि चाहियो भने म एड गर्छु। डु मोर विथ युर भोइस भनेको छ। अहिले म डोन्ट युज अनलाइन स्पिच रिकग्नाइजेसन सिस्टममा चेक लगाएर एक्सेप्ट गरिदिन्छु। लेट माइक्रोसफ्ट एप्स युज युर लोकेसन भनेको छ। अहिलेलाई यस गरे पनि नो गरे पनि म नो गरेर एक्सेप्ट गरिदिन्छु। फाइन्ड माई डिभाइस, यसलाई पनि म नोमा चेक लगाएर एक्सेप्ट गरिदिन्छु। सेन्ड डायग्नोस्टिक डाटा टु माइक्रोसफ्ट, सेन्ड डायग्नोस्टिक डाटा, सेन्ड एक्सेप्ट। इम्प्रुभ लिङ्किङ एन्ड टाइपिङ, अहिले नो, एक्सेप्ट। गेट टेलर एक्सपिरियन्स विथ डायग्नोस्टिक डेटा, नो। लेट्स एप युज एडभर्टाइजिङ आइडी,
नो। यो 2020 को नयाँ भर्सन भएकोले हामीलाई धेरै क्वेसन सोधिरहेको छ। म यसलाई एक्सेप्ट गरिदिन्छु कर्टनालाई। जस्ट अ मोमेन्ट। एन्ड हाई, we are getting everything ready for you. This might take several minutes. Don't turn off your PC. Almost there. So, यो विन्डोज 10 को नयाँ लेटेस्ट भर्सन अनि हामीले यसलाई कम्प्लिटली इन्स्टल गरेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ तपाईको सिस्टम कम्प्लिटली अन भइसकेको छ। यो स्टार्ट बार, यो सर्च प्यानल, यहाँ तपाईँ के इन्स्टल एप, प्रि इन्स्टल एप देख्न सक्नुहुन्छ। वाइफाई अलरेडी छ। ओके, सो एभ्रिथिङ इज फाइन। फाइल एक्सेस गर्नको लागि अब विन्डोज इन्स्टल भइसकेपछि हामीले तपाईँ दिस फाइल यो आइकनमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि दिस पीसीमा राइट क्लिक गर्नुहोस् र यसको प्रपर्टिजमा जानुहोस्। सो तपाईँ देख्न सक्नुहुन्छ अबाउट पीसी को बारेमा यहाँनिर कम्प्लिट इन्फर्मेसन। मेरो पीसी को कम्प्लिट इन्फर्मेसन यहाँनिर छ। पर्सनलाइज सेटिङ, ब्याकग्राउन्ड थीम, कस्टमाइज डेस्कटप आइकन, मलाई चाहिने कस्टमाइज डेस्कटप आइकनबाट कम्प्युटर, त्यस पछाडि कम्प्युटर अथवा जुन युजर फाइल्स चाहिन्छ त्यसलाई सेलेक्ट गरेर अप्लाई, ओके एन्ड हियर। सो यो थियो विन्डोज 10 इन्स्टल गर्ने कम्प्लिट तरिका।